यहाँ अब साइलेन्ट युग हाँसो हेलो नमस्ते सबैजनालाई। आज म धेरै वर्षपछि आफ्नो गाउँमा झाँक्री मेला हेर्न आइराखेको छु। विशेष गरी यो मङ्सिरे पूर्णिमाको अवसरमा प्रत्येक वर्ष झाँक्री मेला लाग्ने चाहिँ परम्परा रहेको छ र कस्तो हुन्छ अगाडि यो भिडियो हेर्दै गर्नुहोला। पक्कै पनि आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ भन्ने मलाई लागिरहेको छ। त्यसैले यो भिडियो चाहिँ स्किप नगरेर हेर्नुहोला भन्न चाहन्छु र म केही बाटोको झलकहरू पनि देखाउनेछु, गाउँको झलकहरू पनि र झाँक्रीको, विशेष गरी झाँक्रीको भिडियो म यहाँ प्रस्तुत गर्नेछु है त आजको एपिसोडमा। हेलो, अब चाहिँ म लागिराखेको छु आफ्नो गन्तव्य स्थानतिर। अहिले मैले अलि ढिला गरिरहेको छु, सायद झाँक्री चाहिँ सकियो भने फेरि बर्बाद हुनेछ, त्यसैले म अलिकति स्पिड गर्नेछु। र साउन्ड कस्तो सुनिरहेछ यो माइक एडप्टरबाट राम्रै सुनिरहला भन्ने मलाई लागिरहेछ। र अब अलिकति स्पिडमा म हिँड्नु छु है त। मलाई लाग्थ्यो पहिला यहाँ कहिले रोड आउला यार, कहिले हामी बाइक चढौँला भन्ने लाग्थ्यो, एकदमै कल्पनै नगरेको कुरा भयो। जे होस्, खुसी लागिरहेको अवस्था छ है हाम्रो गाउँमा पनि, रोड आयो भनेर। तर विकास चाहिँ भएकै हो क्या, होइन? ढिलै भए पनि कल्पनै गर्न नसके ठाउँमा पनि रोडको व्यवस्था छ, सुविधा छ। जे होस्, अनि अरू यस्तै हो, एकदमै चिसो महिना छ तर पनि यो हाम्रो गाउँमा चाहिँ एकदमै तातो घाम लागिरहेको छ है त। ओ छोडिदिनु छोडिदिनु, नमस्ते अङ्कल, चिन्नुभयो मलाई? पर कि प्रधानको भाइ कान्छा छोरा जेठा, प्रधानको भाइ कान्छा छोरा जेठा क्या, चिन्नुभयो? पुरै एकदमै मान्छे फाल्ला जस्तो गरेर यार। म दार्जिलिङ जान लाग्छु अङ्कल। हामी बुढो भयो कि हजुर उस्तै हुनुहुन्छ। ब्रेकले काम गर्यो, ब्रेकले काम गर्यो। ए ल हैट, झन्डै एक्सिडेन्ट भयो है। गल्ती त मेरै थियो नि फेरि है, म रङ साइडमा हिँडिरहेको थिएँ। अब गाउँको बाटो हो भनेर कुन को बाहेका होला भन्ने लाग्यो क्या यार, झन्डै बाँचियो यार। वा वा वा, नाच्दै हो? खै नाच त फेरि, खै त के हुन लाग्छ यहाँ, टोक्ने कुकुरले हेर। ए बाइकले तान्दै तान्दैन त अहिले चाहिँ म यो बारीमा आएको छु कम्दमा, झाँक्री पनि हेरियो, अब आमालाई पनि भेटियो,
अब हामी यहाँ साग टिप्ने ठाउँमा छौँ। तोरीको साग एकदम मिठो हुन्छ, आजभोलिको सिजनेबल साग हो। अनि यता चाहिँ मेरो आमा अनि यस्तो पहेँलो पहेँलो साग पनि मान्छेले खान्छन् र आमा? यो दादिङ भन्ने ठाउँ हो, गाउँको नाम चाहिँ दादिङ हो। योभन्दा पारि चाहिँ खोला, यो दादिङ, अनि यो दादिङभन्दा पल्लोपट्टिको गाउँ चाहिँ मेरो गाउँ हो है, ढाका। हजुर, मेरो गाउँ। अनि यहाँ यता चाहिँ मेरो आन्टी हुनुहुन्छ, यहाँ चाहिँ फोनमा बिजी छ। हेलो, उहाँ आन्टीको घर मेरो साइली आन्टी हुनुहुन्छ। साइली आन्टीको, यो साइली आन्टीको घर चाहिँ आउनुभएको थियो मेरो आमा। अब यो साग टिपेर हामी फर्किनेछौँ, मैले आमालाई लगेर जानेछु है त गाउँमा, अनि त्यसपछि गाउँमा आमालाई छोडेर म रुकुमकोट जानेछु। यहाँ छ फोन त, आयो है छ त के मन्त्री बराबर बिजी छ ज्यान त। मौसम चाहिँ दामी दामी छ यो ठाउँको। अनि जस्तो छ त्यस्तै खिच्ने हो नि। पाँच रुपियाँको पनि हुन्छ ढोग्राउने? पाँच रुपियाँ हुन त, त्यो जमानाको पाँच रुपियाँ भने अहिले पाँच हजार भन्दा पनि बढी होला होइन मेरो बाजेले। हाम्रो बाजे त मुख्य हो नि त, हुन त पाँच हजार पाँच रुपियाँ भने त्यो बेला धेरै होला नि त ठुले आमा। अनि के सक्यो खै खाले पर ल, फाइनल्ली हाम्रो यो साग टिप्ने काम पनि सकिएको छ र अब हामी लागि लागिराखेका छौँ घरतिर। अब साँझ यो साग पकाएर ढिँडो खानुपर्छ भन्ने मलाई लागिरहेछ। ल, साग टिपेर यति चाहिँ व्यवस्था गरिदिएको म मेरो साइली आन्टीलाई विशेष धन्यवाद दिन चाहन्छु आन्टी है, हाँसु चाहिँ एकपटक। यहाँ हाम्रो साइली आन्टीको हाँसो ल ठिक छ। अब हामी लाग्नेछौँ गाउँतिर र यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद दिँदै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।